भारतीय जनता पार्टीका कालेबुङ उम्मेद्वार शुभ प्रधानले आज कालेबुङमा पत्रकार सम्मेलनको आयोजना गर्दै पहाडको जनताले भाजपालाई नै जिताउने दावी गरेका छन्। दृष्टिकोणबाट होइन, एक मिसनरी इन्स्टिट्युसनका भाइस प्रिन्सिपल उप प्राचार्यको हैसियतमा अनि म आफै स्वयं पढेको परिवेशको तर्फबाट सम्पूर्ण इसाई धर्ममतका महानुभावगणलाई म ह्याप्पी इस्टर गुड फ्राइडेको हार्दिक शुभकामना चढाउन चाहन्छु। किनभने यो पवित्र पावन पर्वले हामीलाई प्रभु यीशुको बलिदानको अनि दुराचारमाथि सदाचारको जितको अति एउटा अभूतपूर्व स्मरण गराउँछ। आजकै दिन प्रभु यीशु क्रसमा टाँगिए, मृत्युवरण गरे, स्वीकार गरे अनि क्रसमा टाँगिएर मृत्यु स्वीकार गर्दा गर्दै पनि उहाँले पापीहरूलाई क्षमाको प्रार्थना गरे अनि 3 दिनपछि उहाँ पुनर्जीवित हुनुभयो, जसलाई हामी इस्टरको पर्वको रूपमा पालन गर्ने गर्छौँ। अनि असत्यमाथि सत्यको जितको प्रमाण पुनर्जीवित भएर उहाँले दिनुभएपछि पूज्य हुनुभयो। र यो पावन पर्वमा सम्पूर्ण इसाई धर्म मतका महानुभावगणलाई, मेरा मित्रहरूलाई, मेरा सहयात्रीहरूलाई म हार्दिक कालेबुङवासी लगायत सम्पूर्ण यो प्रसारण हेर्नुभएका महानुभावहरूलाई हार्दिक शुभकामना टक्राउँदछु। अनि आज प्रेसका साथीहरूसँग भेट्न मलाई इच्छा भएको अर्को कारण पनि म यहाँ जाहेर गर्न चाहन्छु कि केही दिन अघि मेरो फेसबुक पेज, जो म स्वयंले त चलाउन भ्याइरहेको पनि छुइनँ अनि म प्रायः चलाउनमा त्यति पारङ्गत पनि छुइनँ, कुनै मेरा मित्रले जसले चलाउँदाखेरि केही बिकाउ पत्रकार या यस्तै केही प्रभावित पत्रकारहरूले दुष्प्रचार गरिरहेको छ, सस्तो निन्दा गरिरहेको छ भन्ने एउटा पोस्ट हालेको र धेरै साथीहरू अलिकति मन दुखाएको सुन्नमा पनि आएको छ। र माने त्यो एकदमै उद्देश्य प्रेरित भएर लेखिएको होइन अनि कसैलाई तोकेर लान्छना लगाउनु पनि लेखिएको होइन। केही जो फेसबुक चलाउने, मेरो फेसबुक चलाइरहेका साथीहरूलाई त्यो त्यस्तो कहीँ न कहीँ, किनभने त्यो बिचमा धेरै मेरो सस्तो निन्दाहरू भइरहेको थियो, निराधार निन्दाहरू भइरहेको थियो। अनि मैले त्यति बेला भनेको पनि थिएँ, अल्पविद्या भयङ्करी को एउटा प्रमाण साथीहरूले दिइरहेको समयमा यस्तो निन्दाहरूलाई चाहिँ अलिकति साथीहरूले उद्देश्य प्रेरित पाराले प्रचार नगरियोस् भनेर भन्न चाहेका थिए। तर पनि पत्रकारिताको धर्म निभाइरहेका चौथो स्तम्भका साथीहरूलाई कहीँ न कहीँ त्यो पोस्टले यदि आघात पुगेको छ भने म करबद्ध क्षमा चाहन्छु। सर, अहिले घडी भाजपामाथि विभिन्न आरोपहरू लाग्ने क्रम जारी छ। कतै कालेबुङबाटै आरएसएस मार्फत निक्लिएको एउटा चिठी छ, कतै कैलाश विजयवर्गीयको भनाइ छ, कतै अमित शाहको भनाइ छ। यो कुराहरूलाई लिएर तपाईँ के भन्न चाहनुहुन्छ? अब एउटा त त्यो जुन चाहिँ आरएसएसले लेखेको पत्र भने त्यो पत्र एउटा फेक त्यो लेटर हेड चलाएको भन्ने, त्यसमाथि त आरएसएसले यहाँसम्म कि प्राथमिकी पनि दर्ता गरेको हामीले सुन्नमा आइरहेछ। अनि यसको जवाब त आरएसएसका साथीहरूले दिन्छन्, यसमा म आधिकारिक रूपमा केही भन्नु मलाई मिल्दैन। अनि कैलाश विजयवर्गीयजीको त मैले त्यो इन्टरभ्यू हेरेँ पनि, त्यही प्रेसका साथीहरूले, मैले यो पहिले पनि स्पष्ट गरेँ, त्यही प्रेसका साथीहरूले नेपालीमा बढाइको उहाँले छुटे भन्नमा हामी पनि कोही बेला ट्रान्सलेट हुन्छ। बातमा झट्ट एउटा प्रश्न सोधिँदाखेरि उत्तर दिँदाखेरि कहीँ एउटा सानो यो माने हड्डी नभएको जिब्रो भन्छ नि हामी, त्यो टङ स्लिप भएको, त्यसलाई त्यही संशोधन गरिएको भएदेखि गरिन सकिन्थ्यो। तर कहीँ न कहीँ त्यो सानो एउटा बोल्दै गर्दाखेरि भएको भुललाई चाहिँ जुन पाराले चुनाव प्रचारको दृष्टिकोणबाट प्रचार गरियो त्यो पनि दुर्भाग्यपूर्ण नै हो। किनभने आधिकारिक रूपमा संवैधानिक स्तरमा भनौँ न, बिजेपीको घोषणा पत्रमा समेत यो कुरा उल्लेख भइसकेको छ है। प्रधानमन्त्री नरेन्द्र मोदी स्वयंले 11 जात गोष्ठीको उच्चारण 2016 को चुनावमा जनसभामा गरिसक्नु भएको छ। अनि राजनैतिक इच्छा शक्ति लिएर यदि काम गरियो भने, आज पनि म हिमालय दर्पणमा हेर्दै थिएँ, आरटीआईको मार्फतबाट गरिएकोमा आधिकारिक पुष्टि छैन भनेर भनिँदैछ। अब कहिलेको आरटीआई हो त्यसको आधार पनि मलाई त्यति स्पष्ट भएको छैन। तर दुईवटा चुनावको घोषणा पत्रमा, बङ्गालको यसपालि राज्यको चुनावको घोषणा पत्रमा पनि 11 जात गोष्ठीलाई जनजातिको मान्यता उल्लेख गरिएको छ। अनि
अमित शाहजीको जुन चाहिँ बयानको कुरा गरेको छ आनन्द बजार पत्रिका कतिवटा पत्रिकालाई कोट गरेर भनेको छ, उहाँ त सायद स्वयं नै केही दिनपछि सायद उत्तर बङ्गालको भ्रमणमा आउनुहुन्छ। उहाँको चुनाव प्रचार पनि रहेको छ। उहाँकै मुखारबिन्दबाट हामी यो कुरालाई दोहोरिएको सुन्ने आशा गरिरहेका छौँ। र यो अब चुनावको बजार हो, उडन्ते खबरहरूले धेरै छिटो हावा आउँछ र उडन्ते खबरहरूलाई चाहिँ विश्वास नगरेर भाजपालाई यसमा भाजपा प्रार्थी तिनैवटा विधानसभा क्षेत्रमा विजयी हुनेछन्। अनि हजुरहरूको जुन प्रकारको साथ समर्थन हामी पाइरहेका छौँ, भोलि पनि धेरैजना पुराना साथीहरू भाजपामा सामेल हुने एउटा हामीलाई सङ्केत पाइरहेको छौँ। र त्यसले गर्दाखेरि चुनावको बजारमा आफ्नो मुद्दाहरूलाई लिएर आफ्नो घोषणापत्रहरूलाई लिएर अघि आयो भने चाहिँ राम्रो। व्यक्तिगत लान्छनाहरूले निन्दा गरेर आफ्नै प्रार्थी साथीहरूको दुष्प्रचार गरेको चाहिँ मलाई साह्रै ठिक लाग्दैन। यसरी म कसैलाई कुनै जवाब दिन चाहदिनँ। यसले त भाजपा प्रार्थीसँग साथीहरू भयभीत भएर अरू कुनै उनीहरूले आफ्नो चुनाव प्रचार गर्ने आधार नपाएर भाजपा प्रार्थीलाई चाहिँ कसरी हुन्छ, भाजपालाई चाहिँ दोषी ठहराएर जनताको अदालतमा चाहिँ उहाँहरूलाई शास्ति दिउँ भन्ने साथीहरूको जुन चाहिँ एउटा कोसिस छ नि, त्यो उहिले एउटा स्कुलमा पढ्दा हार्ने गोरुको छेर्ने बानी भनेर हामीले उखान पढ्थ्यौँ। त्यो हार्ने गोरुहरूले छेरेको कुराहरू मात्रै हो। यो प्रत्येक भाजपाका प्रभारी स्वयं अहिले सतीश पाण्डेज्यूसँग तपाईँले निश्चय नै उहाँको, किनभने उहाँ परोक्ष रूपमा बसेर आज त तपाईँहरूसँग जम्का भेट भइहालेर उहाँ अघि आए। उहाँले परोक्ष रूपमा बसेर भाजपाका कार्यकर्तादेखि आरएसएसका कार्यकर्तादेखि हाम्रा त मण्डल प्रेसिडेन्ट, मण्डल कमिटी हुन्छन्, अनि शक्ति केन्द्रहरू हुन्छन्, बुथ लेभल कमिटी हुन्छन्। प्रत्येक बुथ एकवटा बुथमा पुगिसक्नुभयो, यस्तो दुर्गम क्षेत्रका बुथहरूमा पुगिसक्नु भएको छ। र ग्राउन्ड जमिनी स्तरमा भाजपाको तर्फबाट जुन काम भइरहेको छ त्यो सायद यो प्रचारमा ल्याउँदैनन् उहाँहरूले, तर जमिनी स्तरमा जुन प्रकारको उहाँहरूको आकलन आइरहेको छ। अनि तपाईँहरूले त सर्वेहरू पनि हेरिनु भएको छ, अनि कतिवटा प्रेसको मार्फतबाट भएको आकलनमा पनि भाजपा नै विजय हुने तिनैवटा संसदीय विधानसभा क्षेत्रमा त्यो सङ्केत आइसकेको छ। हतोत्साहित भएर भनौँ साथीहरूले यो यस्तो खालको माने फुटबलमा हार्दै गएपछि गोली नखेदेर आफ्नै प्रतिद्वन्दीलाई खेद्नु लाग्छ नि, रफ खेल्नु थाल्छ, त्यो रफ खेल्ने कुरा हो। सर तपाईँले घोषणापत्रमा त पहिलेबाटै समावेश भइसकेका छन्, एउटा कुरो त। अनि अर्को कुरो मैले भनिहालेँ, तपाईँहरूलाई एउटा नाटक सबैले भने पनि नाटकै ढङ्गमा शुभ प्रधानलाई यो मैदानमा ल्याइयो भनेर, बिपी बजगाईलाई मैदानमा ल्याइयो भनेर, निरज जिम्बालाई मैदानमा ल्याइयो भनेर, यो एउटा समय गठबन्धनसँग एउटा निष्कर्षमा पुग्नुको लागि अलिकति समय लाग्यो नि निश्चय नै। अनि मैले भनिहालेँ, फेरि पनि यो दोहोऱ्याएर भन्न चाहन्छु, सत्ता भोगको रहरले त म गएको होइन, किन सत्ता भोगको रहर यदि म राख्थेँ भनेदेखि त म त नगरपालिका छोड्ने नै थिएन नि। मैले त केवल 4 महिना आन्दोलनमै गयो, 2 महिना नगरपालिकामा मैले सम्हाल्न खोज्दै मैले त त्यो छोडेर निस्कन परेको थिएँ है। अनि अन्य दलमा पनि पुरानो गोर्खा जनमुक्ति मोर्चामा पनि म त एउटा शीर्ष नेतृत्वमै थिएँ। र त्यसले गर्दा नेतृत्व गर्नुको लागि या सत्ता भोगको रहरले म यहाँ आएको होइन। कामै गरेर मैले भनिहालेँ, मेरो जन्मभूमि सामसिङ, कर्मभूमि कालिम्पोङ, रिटायर हुनु 1 वर्ष थियो। यो उमेरको पछिल्लो पडाउमा म मेरो जन्मभूमि र कर्मभूमिलाई एउटा ठोस, उदाहरणीय, स्मरणीय, अनुकरणीय एउटा विधायक मार्फत आउन सक्ने, किनभने राज्यमा पनि भाजपा सरकार अनि केन्द्रमा पनि भाजपा सरकार नै भएको बेलामा बृहतभन्दा बृहत उपलब्धिहरूको यहाँनिर एउटा सहस्रमा एउटा स्थापित गर्ने, जुन मेरो कालिम्पोङको पूर्वाधारदेखि लिएर एउटा पूर्णाङ्ग जिल्लाको स्वरूपदेखि लिएर, अनि अब सबैले भन्छन् भन्नु त बाटोघाटो, नाली, पानी यो सब भन्छन्, त्योदेखि अलग अस्ति हामीले एउटा नयाँ हाम्रो घोषणापत्र नै आउँदैछ ई कालिम्पोङ भनेर। कोभिडको समयमा हामीले जुन असुविधाहरू भोगेको देख्यौँ, अनि अब यो हामीले हाम्रो पिँढीको हाम्रो जमाना गयो, हामीले किताब पढेर लाइब्रेरीमा हार्ड कपी पढेर जुन चाहिँ अध्ययन गर्थ्यौँ, त्योबाट यसपालि कोभिडको समयमा घर बसेर वर्क फ्रम होम र स्टडी फ्रम होम स्कुलका नानीहरू, अर्को अघिल्लो पिँढी हामीले देख्यौँ त। चुनावको मुखमा आइप्याड दियो नानीहरूलाई होइन, यो त चुनाव प्रचारकै आधार बनायो। यानि कि उपलब्ध गराउन सकिँदो रहेछ यी अत्याधुनिक उपकरणहरू, इलेक्ट्रोनिक उपकरणहरू उपलब्ध गराउन सकिँदो रहेछ, त्यो प्रावधान रहेछ। तर किन चाहिँ चुनावको मुखमा आएर गरियो? यो इभन कोभिड टाइममा घरको बाउको एउटा एन्ड्रोइड फोन छ, 2जना नानी छ भने पालो गरेर चलाउँदैछ, बाबाले फोन लान सकेन।
यी नानीहरूलाई पछि गएर हाम्रो पछिल्लो पिँढीलाई एउटा नयाँ शिक्षाको नयाँ एउटा पद्धतितर्फ अग्रसर गराउने पनि उद्देश्य कहीँ न कहीँ भाजपा सरकारको तर्फबाट राखिएको छ। केजीदेखि पिजीसम्म मुफ्त निःशुल्क शिक्षा भनेपछि त्यति ठुलो घोषणा गर्न सक्ने अघिल्लो पिँढीलाई त्यो आधारमा म उभिनु पाउँदा म आफैलाई एउटा साँघोको रूपमा हेरिरहेको छु। यो त्यसले पहाडको जुन चुनाव छ त्यसलाई पनि फरक पार्छ। त्यो त तपाईँहरूले देखिरहनु भएको छ, तपाईँहरूले पो मलाई बुझाउनु पर्ने। म त चुनाव प्रचारमा कहीँ न कहीँ प्रत्यक्ष अपरोक्ष रूपमा संलग्न छु। पहाडमा त भाषा निश्चय आउँदै नै छन् अनि राज्यमा पनि भाजपाको आफ्नो सर्वे पनि छ। त्यसै 200+ भनेको थिएन, किनभने यो 19को चुनावमा पनि भाजपाका जति पनि प्रचारक प्रभारीहरू थिए जो परोक्ष रूपमा बसेर काम गर्छन् उहाँहरूले 20वटा सिटको आकलन गरेका थिए। 8वटा सिट पुग्यो अनि 2-3वटा सिटमा केवल एकदमै सानो मार्जिनले हारेका छन्, 4000 2500 भोटरले हारेका छन्। सो त्यसले गर्दाखेरि यसपालि जुन चाहिँ एउटा उहाँहरूको मूल मन्त्र छ 1900 2100 भनेर जुन चाहिँ भनेको दिलीप घोषले जस्तो भन्नुहुँदै थियो। 19मा आधा, 42मा 18 गयो अनि 20मा 200+ जुन चाहिँ भनेको छ त्यो वास्तवमै हुनेवाला छ। केवल अब दार्जिलिङ पहाड तराई डुवर्सले न्याउरीमारी पछि नहोस्, ससानो सहुलियत ससानो स्वार्थहरूमा भुलेर कसैले दुष्प्रचार पनि नगरिदियोस् अनि आम मानिस भोट त निश्चय नै 19मा जस्तै कहिले 21 तारिक आउँछ र कमलको फुललाई खिलाएर यो पहाडलाई हँसाउँ भन्ने पर्खिरहेका छन्। मार्फतबाट जुन चाहिँ कुरा दुष्प्रचारै हो यो पनि म भन्छु, किनभने अमित शाहजीले संसदमा जब बिल ल्याए होइन, बिल ल्याएको बेलामा भनेको यो त नागरिकता खोज्ने लिने होइन नागरिकता दिने ऐन हो भनेर भनेको है। अनि हामीले भन्दैछौँ बङ्गालले नै यो हाम्रो जम्मै पर्जापट्टा हाम्रो जमिनको जुन चाहिँ यो पर्जापट्टा छ अन्य जम्मै जिल्लामा यसको रैयती पर्चा दिइसकेको छ। यही पहाडमा मात्रै डिआई फन्ड हरे, बसत पर्जा हरे, यो वनबस्तीको सम्म 2006को ऐन यो सबैलाई रोकेर राखेको हुनाले गर्दा पर्जापट्टा सबैको हातमा दिइसकेपछि त हामी यहाँको रैथाने बासिन्दा भयो नि, त्यसको बादमा त एनआरसीको कुरै आउँदैन नि। र त्यसले गर्दा जम्मै कुरालाई चाहिँ चुनावकै प्रचारको समयमा र सत्तालाई हासिल गरेर कसरी हुन्छ आफ्नो आधिपत्यलाई मात्रै जीवित राख्नुको निम्ति यस्तो दुष्प्रचार गरिन्छ भने चाहिँ आफ्नै जातिलाई सुरक्षा दिन्छु भन्नुको साथ हो। भाजपा आएन भने र आयो भने यो त राष्ट्रिय स्तरमा बनिने कानुन हो नि त होइन। र त्यसले गर्दाखेरि यो यस्तो यो समयको बर्बादी हो। यो सब प्रश्नहरूलाई अहिले चुनावको बजारमा ल्याउनु तर अहिले जम्मा लगभग होइन तपाईँले चुनावको त्यो ब्यालेटिङ युनिटमा भन्नुहुँदैछ। सायद हामी हाम्रो कमल सायद 3 नम्बर बटनमा हुन्छ होला यदि एनपीपी र कङ्ग्रेसले आफ्नो नामाङ्कन फिर्ता लिएनन् भने भोलि 3 बजीभित्र। सो 3 नम्बरमा हामी आउँछौँ है। अनि अन्य जो प्रतिद्वन्द्वीहरू हामी देख्दैछौँ उहाँहरू प्रायः 7-8 नम्बरमा। तपाईँको पोजिसनमा चाहिँ मैले भन्न चाहेको मतको हिसाबले अब भविष्यवाणी त गर्न मिल्दैन है, तर जुन सङ्केत मैले पाइरहेको छु है, जुन सङ्केत मैले पाइरहेको छु अनि भाजपाका प्रभारीको तर्फबाट पनि तपाईँले अघि सुन्नुभयो जुन सङ्केत मैले पाइरहेको छु, म स्वयंको मात्र मैले यदि कुरा गर्नु हो भनेदेखि 2 तारिक मईको दिन एसयुएमको प्राङ्गणमा तपाईँहरूसँग भेट हुन्छ। प्रायः 2 बजीभित्र मतगणना सिद्धिएको हुन्छ अनि त्यो दिन तपाईँहरूलाई मतको कति मतान्तरले मैले जितेको हुन्छु त्यो थाहा हुनेछ। तर आज मेरो चुनाव प्रचार प्रारम्भ पनि नभइकन जुन पाराको जमिनी, म फेरि भन्छु जमिनबाट जहाँ भोट हाल्छन् तपाईँहरू चुनाव प्रचारमा देख्नुहुन्छ एउटा बुथमा 1000 भोटर छ भने 700 भोटरले भोट हाल्छ। तर एउटा सभा गरिन्छ त्यहाँ कति हुन्छन् 100 या 150। त्यहाँ पनि गएर आफ्नै साथीलाई गाली गरेर राखेर आउँछौ। त्यो सुन्न आएकोमा तिमी के गर्छौ त्यो बताऊ न। तिमी विजय भयो भने के गर्छौ त्यो बताऊ न। मेरो पछि त केवल एउटा प्रतिद्वन्दी र एउटा क्षेत्रीय पार्टी मात्रै छैन नि, मेरो पछि त जम्मै राष्ट्रिय पार्टी छ। अनि जुन पार्टी भाजपा यहाँ बङ्गालमा सरकार आउँदैछ त्यो पार्टी छ। सो म एक्लैले कति गर्न सक्छु त्योभन्दा धेर गर्नुको निम्ति त एउटा डल्लै व्यवस्था लिएर एउटा डल्लै सरकार लिएर केन्द्रमा पनि छ राज्यमा पनि बस्दैछ नि। त्यति बेला
कहाँ कति बेला के आउँछ त्यो आज नै म भन्न पनि मलाई सम्भव पनि छैन। समयले के दिँदै जान्छ। तर अघि तपाईँले भन्नुभयो सशर्त म आएको हो भनेर। सशर्त भनेको यो कालेबुङलाई एउटा छाप छोड्न आएको हो, किनभने अर्को 5 वर्ष मेरो उमेरले मलाई साथ दिइरहेको हुँदैन, स्वास्थ्यले साथ दिइरहेको हुँदैन। तपाईँको किनभने उहाँहरू जति पनि सहयोगी दलहरू छन् है, सहयोगी दलहरू छन्, निर्वाचित भएका जस्ता हाम्रा सांसद छन्, हाम्रा सांसदसँग सोझै उहाँहरूको सोझो सम्पर्क रहेको छ। अनि भाजपा चुनाव सिद्धिएपछि जो निर्वाचित हुन्छन् उहाँले आम सहमति बनाएर नै काम गर्छन्। अनि प्रत्येकचोटि सांसद महोदय राजु विष्ट कालेबुङ आउनुहुँदा केवल भाजपाका साथीहरूसँग मात्रै त भेट्दैनन्, अन्य हाम्रा जति सहयोगी दल थिए सबैसँग बसेर सभाहरू गरेको अनि आम सहमतिसँग निर्णय लिएको तपाईँहरू स्वयंले देख्नुभएको छ। सो कसरी उहाँलाई सम्बोधन गरिदिनु भनेर तपाईँले भन्नुहुँदैछ। एकतर्फी तपाईँहरूको यो पनि त तपाईँहरूको एकतर्फी आकलन नै हो भन्छु म। किनभने राजु विष्ट जतिचोटि नै आए जम्मै सहयोगी दलहरूसँग बसेर काम गरेका छन् अनि उहाँहरूकै मार्फत काम गरेका छन्। मतलब यो पछि बेर हुनेछ। सब भाजपाको जुलुसहरू राजनीतिमा धर्म मिसिएको भन्ने त होइन, तर धर्ममा कहीँ न कहीँ बङ्गालको स्तरमा या राष्ट्रिय स्तरमा पनि भन्नु मिल्छ। तर विशेष गरी बङ्गालको स्तरमा एक प्रकारको एउटा तुष्टिकरण टाइपको एउटा माहौल थियो, परिवेश थियो है, एउटा जात धर्मको यो समूहलाई लिएर। अनि औपचारिक चुनाव प्रचारमा यस्तो प्रकारको कसैले कुनै पनि प्रार्थीले गरेका छैनन्। र त्यो समर्थकहरू जब सडकमा निस्किन्छन् त्यो उनीहरूको नारा लाउने एउटा परम्परा छ र भाजपाको प्रार्थीसँग त्यो नारालाई जोडिदिँदाखेरि चाहिँ कहीँ न कहीँ भाजपा प्रार्थीको चुनाव प्रचार पनि भएको जस्तो सम्झन्छन्। त्यो आम मानिसले उत्साहित भएर लगाएका नाराहरू हुन्। र यो एउटा ध्रुवीकरण, धार्मिक ध्रुवीकरण चाहिँ को रूपमा चाहिँ यसलाई हेर्न मिल्दैन। कालेबुङ आइपुगेका भाजपा चुनाव प्रवासी सतीश पाण्डेले आज यहाँ पत्रकार सम्मेलनको आयोजना गर्दै पहाडको 3वटा सिटमा भाजपा प्रार्थीको जित निश्चित रहेको दावी गरेका छन्। वाराणसी से कलिंगपोंग विधानसभा के लिए एज ए हम प्रवासी के तौर पे आए हैं, प्रभारी के तौर पे नहीं। प्रवासी का तात्पर्य होता है कि वहाँ पे इलेक्शन तक, माने नियर अबाउट 17 को हमारे यहाँ इलेक्शन है, तो हम 15 तक यहाँ पे प्रवास करेंगे और उस विषय में अपने संगठनात्मक कार्यों को, राजनीतिक विषय नहीं, संगठन के स्तर पे हमारे जो जिले की टीम है उसको कैसे एक्टिव करना है, हमारी क्या रचना है, बूथ सेक्टर हमारा अलग एक रचना है, हम उस पे काम करते हैं कि हमारा बूथ कैसे एक्टिव हो जाए, हर व्यक्ति तक मेरी बात कैसे पहुंच जाए। जो यहाँ की परंपरा है उससे अलग मेरी है, राष्ट्रीय पार्टी है, हम लोग बहुत मधुरता से, व्यवहार से, सौहार्द वातावरण में लोगों से बात करते हैं। कुछ ऐसी यहाँ की समस्याएं हैं, चुनाव पंचायत, अलग एक यहाँ की डिमांड है जो 10 जातियों की, 11 जातियों की, उस पर भी जो है हमारे यहाँ अभी उस पर हम खुल के इसलिए नहीं बता पाएंगे क्योंकि हमारा मैनिफेस्टो कल तक आ जाएगा तभी उस पर हम कोई अपना स्टेटमेंट दे पाएंगे। और संगठन के ही रचना के लिए मैं यहाँ पे आया हूँ। अच्छा, तो अभी आपने जो बात कही, कब घोषणा पत्र निकल रहा है आप लोगों का, तो उसमें गोरखाओं के लिए कुछ स्पेशल है? आ जाएगा, विषय है, गंभीरता से राष्ट्रीय उस पर विचार कर रही है। हम कोई भी चीज़ बिना आए हवा में बात नहीं कर सकते, क्योंकि हमारा विषय नहीं है कि हम इलेक्शन में खाली दावा करें। हम जो कहेंगे उसको करने की क्षमता रखते हैं और उसी लिए जब तक से मेरा मैनिफेस्टो पूर्ण रूप से नहीं आ जाता है उस पर कोई कमेंट मेरा नहीं है। बीजेपी पहाड़ और पहाड़ के लोगों का जो समस्या बहुत गंभीरता से इस पे राष्ट्रीय टीम इस अध्ययन कर रही है। अच्छा, अभी जो है, लेकिन अगर मीडिया पूछे क्या इंटरनेशनल कोई कानून बनेगा यहाँ पे, हम जो भी बनाएंगे नेशनल बनाएंगे। टंग स्लिप है, लैंग्वेज थोड़ा प्रॉब्लम की वजह से नेपाली की जगह नेपाल शब्द यूज हो गया है, उसके लिए उसका खंडन भी आ चुका है, तो उसको उन्होंने अपना सफाई भी दे चुके हैं। कैलाश विजय वर्गीय जी इतने बड़े नेता है, उनको नेपाल और नेपाली में फर्क नहीं समझ पड़ता अभी तक? नहीं, फर्क की बात ही नहीं है। हम आपसे पूछ रहे हैं, आप कैलाश जी की बात छोड़ी, मैं आपसे पूछ रहा हूँ क्या संभव है कि नेपाल के कंट्री के जो है लोगों को हम अपने यहाँ से मान्यता देंगे? इट इज पॉसिबल। आप हमसे मत पूछ, मैं आपसे पूछ रहा हूँ, आप हमको जब्बत दें। वही तो, क्या कैलाश विजय वर्गीय जी इंटरनेशनल कोई कानून बनाएंगे क्या? इतना बड़ा इम्पॉसिबल बात को वो कैसे कह पाए? इम्पॉसिबल नहीं,
इम्पॉसिबल तो आप बना रहे हो इसको। हमने आप कहा कह कि रहे हो टंग कि स्लिप ये है, impossible लैंग्वेज है। सिर्फ उनका जो है कहने का सेंस आप समझिए। कभी कभी हम क्या कहना चाहते हैं, हो सकता है कहीं कोई प्रॉब्लम हो सकता है और नेपाली ही कहे हो, लेकिन यल ली शब्द लेते समय सांस रुक गई हो या कोई प्रॉब्लम हो, न कह पाए हो या सुनने में माइक में आवाज ना आई हो, कहे होंगे नेपाली, हमको ऐसा लगता है। नहीं सर, वो बैनर में भी जो नेपाल लिखा था ना। जी नहीं, होइन, नहीं ऐसा कहीं नहीं। अच्छा सर, मेरे सुनिए क्वेश्चन ना, क्या है हाँ। आप लोग का मुख्य मुद्दा क्या है? आप लोग आपने जो बोला सिर्फ दावा नहीं करेंगे, लेकिन अभी तक तो वही हो रहा है। बीजेपी सिर्फ दावा करता है लेकिन कुछ भी नहीं करता है। जैसे आपके पास कोई ऐसा एक आध ये एग्जाम्पल 11 बताएं। जनजाति का मुद्दा भी तो 2000 कितने साल से चल रहा है। जी, मैनिफेस्टो लेते हैं, आपको- मैनिफेस्टो लेते हैं, लेकिन काम तो नहीं कर रहा है। ओके, आपकी बात हो गई। हमारा जो केंद्र से जो भी योजनाएं चलती हैं तो हम वहां से फंड रिलीज करते हैं। स्टेट गवर्नमेंट उसको कहाँ पे यूज कर रही है उसका विषय बन जाता है। ना, मैं डायरेक्ट आकर के उस पे 11 जनजाति की बात कर रहा हूँ मैं उसी वो पे आ तो- रहा हूँ। वो तो स्टेट से तो पास करके रेजोल्यूशन भेज दिया ना सेंटर पे, तो आप लोग तो फिर इलेक्शन में वही बात बोलते हैं, फिर नहीं करते। मैं ऐसा नहीं कह रहा हूं, मैंने सिर्फ ये कहा कि हमारी स्टेट में गवर्नमेंट बनेगी, जितना मैं कमेंटमेंट करूंगा, जितनी भी मेरे मैनिफेस्टो में आपके साथ मुद्दा आएंगे उस सारे को 24 के पहले 100% उसके लिए मैं वचनबद्ध हूँ। अच्छा, एक इस बीच में पत्रकारिता लाइफ में कितने आरएसएस को कवर किए हैं, एक प्रश्न का उत्तर हमको दें। आरएसएस मीटिंग को अपने पूरी लाइफ में कितने आपने आरएसएस कैंप को एड्रेस किया है? आपके पास कोई जवाब हो तो बताएं। ये सब राजनीतिक प्रोपगंडा है। इलेक्ट्रॉन इस समय जो है कंप्यूटर से कुछ भी आरएसएस कभी इंग्लिश में नहीं हो सकता। ये और हमारा कोई भी पदाधिकारी आरएसएस का इंग्लिश में सिग्नेचर नहीं करता। तो ये सब चीजें फेक न्यूज है, इसका कोई हमारे पास जवाब नहीं है। अच्छा, इसके लिए पूरा भारत एक है, हम उसी परिवेश में देखते हैं, जहाँ की जैसा कल्चर है, जहाँ की जैसी रिक्वायरमेंट है, उस हिसाब से मेरा केंद्रीय नेतृत्व उसको संज्ञान ले रहा है, उसी हिसाब से उस पर काम होगा। मेरा केंद्रीय नेतृत्व ने बोल दिया है 200+, उस पर कोई प्रश्नवाचक नहीं। 200 मोड पे कितना जाएगा उसका काउंटिंग नहीं बता पा रहे, लेकिन 200+ है। पहले तो बीजेपी पार्टी में ये जनता का विषय है, पब्लिक का विषय है। पब्लिक क्या महसूस करती है वो, उस पर हमारा कोई कमेंट नहीं है। कौन मेरे साथ है, कौन मेरे साथ नहीं है, ये पब्लिक उसको एड्रेस नहीं करती। पब्लिक अपने लिए सोचती है कि हमारे लिए कौन बेटर है। तो कितना आश्वस्त है आप लोग के इधर जीतने की? 200+। ना हिल में ये तीन सब डिवीजन में तीन विधानसभा की बात पूछ रहा हूँ, तीनों जीत रहा हूँ। अच्छा, सबसे बड़ा चुनौती माने चैलेंज माने प्रतिस्पर्धी आपस में दूसरे तीसरे के लिए लोग की लड़ाई चल रही है, कौन सेकंड पे आएगा, कौन थर्ड पे आएगा। वो मतलब फर्स्ट और सेकंड का लड़ाई कंफर्म है, मैं नहीं हूँ, जनता की डिमांड है ऐसी। ओके। चुनाव प्रचारको क्रममा गोजममु प्रमुख बिमल गुरुङ आज कालेबुङ आइपुगेका छन् भने सो अवधि उनलाई दलीय कार्यालयमा विशेष स्वागत जनाइएको थियो। धन्यवाद सर। कस्तो के भन्न चाहनुहुन्छ? विशेष अब कालिम्पोङमा त दोस्रो पल्ट म स्थापित जीवन जिएर अछाट्टै यो दोस्रो पल्ट हो र आज चुनावी माहौलमा म कालिम्पोङमा आएको छु। धेरै खुसी छु कालिम्पोङमा म जब आउँछु। म कालिम्पोङवासीलाई एउटा घरको परिवार जस्तो सम्झन्छु। मेरो साथ परिवार जहिले पनि म कालिम्पोङमा आउँदाखेरि धेरै बसेर जान्छु। यो चुनावी माहौल आज यस्तो छ कि हरेक दिन हरेक पल जानुपर्ने समय छ। त्यसले गर्दा थुप्रैले मैले कालिम्पोङमा बसेर समय बिताउनु पनि नसक्ने एउटा अवस्था गर्न चाहन्छु। आज जुन प्रकारको एउटा परिस्थिति कालिम्पोङको चुनावी माहौलको सुन्न छ, सबै कुरोहरूलाई एउटा ध्यानमा राखेर हामीले काम गर्नुपर्ने विषय छ। जनता सम्पूर्ण जनतालाई गाउँमा एउटा खर्दैलो अभियान गाउँ घरमा गएर एउटा बात गर्ने प्रयास गर्ने एउटा जब म त्यसरी नै आएका छु र मलाई खुसी लागेको छ। कतिवटा विषय जसलाई गरेर लानुपर्ने विषयहरू अगाडि गरेर लान्छु भन्ने दाजु, चुनावमा गोजामुमो 1 गोजामुमो 2 अनि बिजेपीमा चाहिँ एउटा काटेको टक्कर देखिरहेको छ।
है यो काटेको टक्करमा जितप्रति कतिको विश्वास छ तपाईँ? जित त हामी निश्चित छौँ, जित हामी त्यसरी छौँ। काँटाको टक्कर भन्ने कुरा पनि म यसलाई पनि म उयो दिँदिनँ, किनभने म आफ्नो मुद्दापट्टि एउटा अटल छु। मेरो मुद्दालाई मैले कहिले पनि विश्वासघात गरेको छुइनँ। यो मेरो मुद्दा नै मेरो जातिको निम्ति हो, मेरो समाजको निम्ति हो। मेरो समाज र जातिको निम्ति म कहिले पनि धोका गरेर अगाडि काम गर्न चाहदिनँ। म राजनीतिमा मेरो जातिलाई एउटा मोरा बनाएर काम गर्न चाहदिनँ। मेरो जातिको उत्थानको लागि म काम गर्न चाहन्छु। यही सन्दर्भ लिएर नै आज प्रत्येक गाउँ बस्तीहरूमा मेरो निर्माणमा सहेका कुराहरू अनि उहाँले पनि सहेका कुराहरू एकात्ममा आदान प्रदान गर्दै हामीले हिँड्ने प्रयास गरिरहेको छु। विनय खेमाले त भनिसकेका छन् कि हामी विमल खेमालाई चुनौती मान्दैनौँ यो चुनावमा, बिजेपीलाई हामी मान्छौँ। तपाईँ पार्टीको निम्ति चुनौती कुन दल होला? चुनौती चाहिँ म आफैले लिन्छु चुनौती, किन म सङ्घर्ष गर्नुलाई नै म आएको। किनभने मेरो लागि कर्म चाहिँ एकदमै सबैभन्दा इम्पोर्टेन्ट हो। कर्म म गर्न चाहन्छु, म कर्मलाई नै चुनौती दिन्छु। बुझ्यो नि, कसैसँग दाँजो गरेर चुनौती दिएको चाहिँ राम्रो होइन। म कर्म गरेर देखाउन चाहन्छु अनि कर्मसँग नै म पेस गर्न चाहन्छु। त्यसले गर्दा त्यसलाई नै चुनौती भन्छु। र मैले जो पनि आज मेरो पार्टी डाक्टर रामभोजीलाई जुन प्रकारले हामीले कालेबुङको क्षेत्रफलबाट ल्याएका छौँ, गोर्खा जनमुक्ति मोर्चाको क्यान्डिडेट बनायो अनि गोर्खा जनमुक्ति मोर्चाको टिमै गोर्खाल्यान्डको यो गोर्खाल्यान्डको टिमलाई हामीले कहिले पनि हामीले बेचेका छैनौँ। कहिले पनि हामीले जाति बेचेर काम चाहिँ मेरोबाट कतै पनि हुँदैन। अनि मेरो यो पार्टीले पनि आजसम्म जुन प्रकारले मलाई सहयोग गरेर आयो, कहिले पनि उहाँले विश्वासघात गर्ने काम चाहिँ जातिलाई गरेको छैन। यही एउटा आशा विश्वास लिएर हामी काम गरिरहेको छौँ अनि यो आशा विश्वास नै जनताले गरिरहेको छ। जनताले यही आशा विश्वास गरे यो मलाई एउटा विश्वास छ। ममता ब्यानर्जीसँग मिलिसकेपछि तपाईँमाथि एउटा जुन जाति विरोधीको मुद्दा बेच्यो भन्ने एउटा जुन गम्भीर आरोप लागिरहेछ, यो त बारम्बार प्रश्नहरू यस्तो आइरहेछ। मैले भने नि मैले मेरो शिरको कपाल हुन्छ नि, कपालको एउटा पन्थी हुन्छ नि, त्यतिको पनि मैले मेरो जातिलाई विश्वासघात गरेको छु। बुझेँ नि, कहिले पनि जान्छु मेरो सास भइजाल्छ, मेरो शरीरमा एक कथा घुम रहिजाल्छ। म जातिको लागि जातिलाई कहिले पनि हालेर काम गरिरहेको। म आफै पनि शहीद परिवार हो नि होइन। 1986मा मेरो आफ्नो दाजु मरेको हो नि। त्यसले गर्दा मैले कसरी चाहिँ जातिलाई विश्वासघात गर्छु। अनि मैले यसको यही विषयलाई लिएर आज मैले काम गर्न चाहेँ। अनि मानिसले त थुप्रै कुराहरू गर्छ, लिडरहरूले थुप्रै कुरा गर्छ, तर पहिला चाहिँ गर्नुभन्दा अगाडि चाहिँ पहिला उहाँले आफैलाई पनि हेर्नु सक्नुपर्छ, अरूलाई दुसाउनु हुँदैन। र मलाई उहाँले विभिन्न प्रकारको एउटा दोषारोपण लगाएर टिप्पणी गर्ने काम गर्छ, तर म चाहिँ कर्ममा विश्वास गर्छु, कर्मले नै जित्न चाहन्छु। जस्तो तपाईँले भनिरहनु भएको छ यो पालि पनि मुख्यमन्त्री ममता ब्यानर्जीलाई नै हामी बनाउन चाहन्छौँ, त्यही एउटा जुन परिकल्पना लिएर मुख्यमन्त्रीलाई मैले बनाउनुपर्छ भन्ने यदि आएन भने, मुख्यमन्त्री भएन भने आउँछ तपाईँको पार्टी के हुन्छ? आउँछ एकदम। यो तपाईँले मान्नुहोस्, तपाईँले अहिले रेकर्डिङ गरिरहनु भएको छ, यो क्वेसन मलाई फेरि इलेक्सन बादमा सोध्नुहोस् है ल, इलेक्सन बादमा। किन मैले भनिहालेँ कि ममता ब्यानर्जी तेस्रोपल्ट मुख्यमन्त्री बनिन्छ अनि उहाँले जुन प्रकारको एउटा एनआरसीलाई अघि बङ्गालमा लागू गर्नु दिन्न भन्दैछ। अनि एनआरसीले गोर्खा जातिलाई जुन प्रकारको तहस नहस पार्ने एउटा राजनीति गरेका छन्, गोर्खा जातिको एउटा स्वाभिमानमा चोट लाउने काम गरेको छ। एनआरसीले आज आसाममा 2 लाख हाम्रो गोर्खे सन्तानलाई बिहे गरेर बनाएका छन्। त्यस्तै प्रकारले आज पहाड तराई डुवर्समा पनि आज लाखौँ हाम्रो गोर्खे सन्तानलाई एनआरसी लगाएर चाहिँ यहाँबाट बेघर बनाएर गर्ने राजनीति गरिरहेको छ। यसको हामी घोर विरोध गर्छौँ। अनि ममता ब्यानर्जी यसलाई पनि उहाँले विरोध गर्नुभएको छ। अनि म जातिको लागि, म आफ्नो समाजको लागि यति साह्रो जिरो ध्यान दिएर काम गर्दैछु भने एनआरसीले झन् मेरो जातिलाई तहस नहस पार्ने काम हुन्छ भने म त्यसको लागि चाहिँ एकदमै सङ्घर्ष गरेको हुन्छु। त्यसको लागि एनआरसीलाई यहाँ लागू नगर्नु दिनुको लागि चाहिँ हामी ममता ब्यानर्जी स्वयं अनि म पनि यसको लागि लागिपर्ने छु अनि मेरो जातिलाई बचाउने छु भन्ने मैले मान्छे ममता ब्यानर्जीले जुन पिपिएस घोषणा गरे त्यो घोषणा गर्नुभन्दा अगाडि नै ममता ब्यानर्जीसँग तपाईँहरूको एउटा कुनै सम्झौता भएको थियो पहाडमा अर्को एउटा व्यवस्थाको निम्ति भन्ने एउटा बयान पनि आइरहेको छ। तपाईँहरूको पार्टीकैबाट प्रभावकारी बयान दिएको छ। तपाईँहरूलाई भनेर साध्य छैन, के होला काम गरेर देखाउनुपर्छ। मैले राख्नुपर्ने विषयहरू राखेको छु।
तर म अहिले भोटको बजारमा मान्छेलाई देखाउटी म गर्न चाहदिनँ, बुझेँ नि। अनि यो भोट सकेपछि मैले जुन चाहिँ कर्म गरेको छु भने जुन कर्मको लागि मैले आदान प्रदान गरेको छु त्यो उहाँ बसेर काम गर्नेछु। यस चुनाव बादमा जब जुन पार्टीले गोर्खाल्यान्डको मुद्दालाई आवाज दिन्छ त्यसलाई हामी सघाउँछौँ भनेर तपाईँले बारम्बार भनिरहनु भएको छ। त्यसलाई यदि भाजपाले त्यो परिकल्पना लियो भने के गर्नुहुन्छ? भाजपालाई फेरि सघाउनुहुन्छ? 24 मा दिँदैन। अमित शाह आएर कलकत्ताको प्राङ्गणमा आएर गोर्खाल्यान्ड हुन सक्दैन, बङ्गालमा विभाजन गर्दैन भनेर भनिसकेन। अमित शाह चाहिँ होम मिनिस्टर अफ युनियन अफ होम मिनिस्टर, उहाँले बिल पेस गर्छ। उहाँले आज कुरा राखिसकेपछि अब कुन चाहिँ होम मिनिस्टरले चाहिँ कुरा राख्नुपर्ने भन्नुहोस्। त्यसले गर्दा यसको घोर विरोध गर्छ। घोर विरोध जुन व्यक्तिले चाहिँ हामीलाई मेनिफेस्टो र सङ्कल्पपत्रभित्रमा हालेर चाहिँ हामीलाई यत्रो वर्षको लागि उहाँले आशा देखायो अघि, त्यो आशा आज कलकत्ताको प्राङ्गणमा आएर खुदै उसको मुखबाट चाहिँ अघि यहीँ माथि होम्समा आएर पनि 5,000 विस्थापित म निकालेर छोड्छु, जङ्गलमा भएको 5,000 विस्थापित भनेको होइन अमित शाहले भन्दा अहिले घरि अब 5,000 विस्थापित कस्तो प्रकारले आउनु पऱ्यो त्यो त अब होम मिनिस्टर युनियन अफ होम मिनिस्टरले यो चिज याद गरेको छैन। र म चाहन्छु हामीले जवाब दिने समय आएको छ, जवाब दिनुको लागि हामी काम गरेका छौँ। बिजेपीलाई हराउनुको निम्ति तपाईँको उम्मेदवार कतिको सक्षम छ? बिजेपी भाइहरूले अब रिपोर्टरहरू भाइहरू है, भाइहरूले खुदै सोध्नु सक्नुहुन्छ। बिजेपीले एउटा क्यान्डिडेट त पाएन भाइ, एउटा क्यान्डिडेट हाम्रोबाट चोरेर लगेको क्यान्डिडेट हो भाइ भनेपछि त बिजेपीको के चाहिँ हामीले कुरा गर्नु भन त। अन्त हामी त हेर भाइ, हामी त कसैबाट बरो लिएर खेलाएको होइन नि भाइ। बिजेपीले त बरो ल्याउँदै खेलाउँछ, पैसा ज्यादा छ बरो ल्याउँदै खेलाउँदैछ, बुझ्यो नि। हामी बरो लिएर खेलाएको होइन नि त, हामी त सेट टिम छौँ नि। विस्थापित सेट टिममै गयौँ अनि फिल्ममा पनि सेट टिम। यहाँ कहीँ कतै विमल खेमा अनि विनय खेमा माझ भेडाट हुँदा कहीँ न कहीँ बिजेपी अगाडि आउने प्रबल सम्भावनाहरू आउँदैन। यो बेला थर्ड प्लेसमा पनि आउँदैन, थर्ड प्लेसमा कुनै त्यस्तो सङ्केतै छैन भविष्यमा एक मञ्चमा आउने। भाइ क्यान्डिडेट हेर न भाइ, भोलि चाहिँ के अरे सेसनमा गएर सदनमा गएर चाहिँ गिटी बलुवाको कुरा गरेको थिएँ, खोलाको ढुङ्गाको कुरा गरेको थिएँ। त्यस्तो मान्छेलाई जिताउनु मान्छेले भन, त्यस्तो मान्छेलाई जिताउनु जो व्यक्तिले चाहिँ आज जोसम्म हामीसँग एउटा सङ्कल्प पत्र हालेर विभिन्न कुरा गरे अनि पैसा पायो भने उफ्रेर फटेक्ला जस्तो उफ्रेर जानु अनि टिकट पाउँदा चाहिँ उनीहरू रमाएर हाँस्नु होइन नि त। एउटा प्रिन्सिपल क्यान्डिडेटको प्रिन्सिपल हुनुपर्छ, अनुशासन हुनुपर्छ, बुझ्यो नि। अनि यत्रो वर्ष जहाँतिर असुविधाको कुरा गर्यो, लास्टमा चाहिँ टिकटको लागि त मरेको रहेछ त, टिकटको लागि त फटेक्ला जस्तो उफ्रेर गयो त नि त, बुझ्यो नि। पैसा भनेपछि यति साह्रो मान्छे एउटा बेचिँदो रहेछ, लुटिँदो रहेछ। यस्तो चिजहरू आज प्रशस्त मात्रामा हेर्नुहोस् त। आज जेएलएफ पार्टीले आफ्नो गरिमा त राख्नु सकेन, कसलाई सोध्यो? हटक दललाई, जेएलएफ पार्टीलाई, सिपिआरएमलाई बिजेपीले सोध्यो म क्यान्डिडेट दिन्छु भनेर। विदाउट उनीहरूको कन्सर्न बिना उनीहरूले डिक्लेयर गरे, बुझ्यो नि। लास्टमा पैसामा नेगोसिएसन भयो जेएलएफ पार्टी, बुझ्यो नि। लास्टमा उनीहरूले घुँडा टेक्नु पऱ्यो, नत्र दिनु सक्दैन। हामी त ममता ब्यानर्जीलाई हाम्रो गरिमा सिट हो यो 3टा, यो गरिमा सिट हामी उठाउँछौँ भन्दाखेरि नै उहाँले यो 291वटा सिटमा दियो, तर 3टा सिटमा उसले दिएन। किनभने उसले लोकल यहाँको क्षेत्रीय पार्टीलाई उसले हेरिदियो, तर भारतीय जनता पार्टीले क्षेत्रीयको कहिले महत्त्व बुझेन, बुझ्यो नि। उसको पार्टी नै भइपर्छ। अब जनताले यसको निर्मूल गर्नुपर्छ, जनतामाथि छोडिदिएको छ, बुझेन। 5 केजी चामल दियो भनेको त कहाँ हुन्छ, हुँदैन नि भाइ। हाम्रो स्वाभिमान त 5 केजी चामलले किनिँदैन त। हराउनुको निम्ति प्रशान्त किशोरमाझ अनि विमलमाझ बैठक बस्यो भने हल्ला चलिरहेको छ। प्रशान्त किशोरले अनि विनय अनि विमल गुरुङमाझ बैठक राख्यो पिन्टल भिलेजमा, अनि यहाँ बिजेपीलाई हराउनुको निम्ति भन्ने कुरा अगाडि आइरहेको छ। हो यो मैले एउटै कुरा गरेँ भाइ, जब म यहाँ आउनुभन्दा 21 तारिकको मेरो प्रेस रिलिज गर्नु भाइ, मलाई यो GT2 त भन्नु सक्दिनँ, अब
यिनीहरूसँग मिलेर काम गर्नु भन्ने कुरा गरेको थियो। मैले भने तपाईँ र मेरो घनासा भएको हो अघि, त्यस्तो भएर पनि आज तपाईँसँग म मिल्न सक्छु, तर यो दुईवटा व्यक्तिसँग म मिल्न सक्दिनँ। क्लियर कट भन्दै बुझेँ नि। म ममता ब्यानर्जीसँग मिलेर आएँ, तर विनय र अनिसँग म मिल्न सक्दिनँ। जातिलाई बेच्ने, अस्पताललाई बेच्ने, माटोलाई बेच्ने मान्छेले 7 जन्ममा माफ हुँदैन। योसँग चाहिँ हात मिलेर आउँदैन। बरु भोकै बस्छु, बरु म जङ्गलमै बस्छु, फेरि बाहिर बस्नु परोस्, तर यस्तोहरूसँग म हात मिलाउँछु। तपाईँले बिजेपीलाई हराउनको निम्ति जुनै हदसम्म गएर पनि म जान तयार छु भनेर अघिबाटै भन्नु। अनि यो बेला राज्य सरकारबाट तपाईँमाथि एउटा एपिल आयो, दुईपट्टि मिलेर अब भाजपालाई हराउनको निम्ति पाहाडमा केही गर्नुपर्छ भन्ने तपाईँमाथि अफर आयो भने होइन, म आफै हराउँछु। म आफै त एउटा कन्फिडेन्स छु। म के हराउँछु? किन मलाई विनयको? मलाई त बोरो चाहिएन भने नि मैले बुझेन। बोरो चाहिएन नि त। 1700 करोड रुपियाँ दिँदाखेरि त आफ्नै बुथमा 76 भोट पाउनेहरू त्यो कहाँ हुँदैन। 1700 करोड रुपियाँ बुझ्यो नि, जनताकोमा आएको पैसा 1700 करोड रुपियाँ आएको 20% मात्रै काम गर्यो। अहिले हेर्नु अरबौँ रुपियाँ पुँजीमा हालेर जनताको पैसा खाएर अहिले जहाँ पायो त्यहीँ सिन्ट्याक्स, जहाँ पायो त्यहीँ डले भाँडा, जहाँ पायो त्यहीँ बुफे बाँडिरहेछ। भन त, सरकारी त होइन त्यो। कहाँबाट चाहिँ यति इलेक्सन पार्यो? एउटा समाजलाई 2-2.5 लाख गरेर सामान बाँड्दैछ। कहाँबाट आयो पैसा? जितलाई लिएर त के सोच्नु? हजुर, जितलाई लिएर के सोच्नु? तपाईँहरूको जितलाई लिएर हामी जित्छौँ, 110% जित्छौँ, निश्चित छौँ, विश्वास छौँ। कालिम्पोङले झन् 1986 नि जुन प्रकारले कालिम्पोङले नि एउटा इतिहास रचेको छ नि, आमालाई चाहिँ कहिले लिँदैन, आफ्नो गरिमा बचाएर राख्छ। त्यो चाहिँ मलाई विश्वास छ। दाजु, भाजपालाई भित्राउने तपाईँहरू नि हुनुहुन्छ होइन? अहिले आएर भाजपालाई हराउने क्षेत्रीय पार्टी बचाउनु हामी क्षेत्रीय पार्टी त राखेनौँ हामीले। त्यही त मलाई दुःख लाग्छ। जेले पार्टीसँग, सिपिआरएमसँग होइन, सिपिएमले आज 86 को आन्दोलनमा डरलाग्दो गद्दार गरेर अघि आन्दोलन दिँदाखेरि लास्टमा त्यो पाप हुनुलाई सिपिआरएम भयो। सिपिआरएमले अहिले आएर आइडियोलोजी मिलेन भनेर चाहिँ अस्ति 2019 को इलेक्सनमा हो, एनपी इलेक्सनमा हाम्रो प्रयासमा उहाँलाई हामीले राख्ने गऱ्यौँ, तर बाई इलेक्सनमा हाम्रो आइडियोलोजी मिल्दैन भनेर। तर आज चाहिँ कसरी आइडियोलोजी? विमलको उम्मेदवारहरूलाई आम जनताले के भनेर भोट हाल्नु भने, किनभने जुन समय 2017 को आन्दोलन हुँदा त्यही ममता सरकारले 13-13 जना शहीद बनायो, अनि बङ्गाल विवाद हुँदैन भनेर अनि आएर त्यही तृणमूल सरकारलाई सघाउँछौँ, फेरि मुख्यमन्त्री हेर्न चाहन्छौँ भनेर तपाईँले भनिरहनु भएको छ। यो बेला के भनेर जनताले भोट हाल्नु? मेन चाहिँ के हो, भारतीय जनता पार्टीले आफ्नो सङ्कल्प पत्रभित्र, मेनिफेस्टोभित्र चाहिँ उहाँले सङ्कल्प पत्र मेनिफेस्टोभित्र चाहिँ उहाँले यो इस्यु नहालेको भए म चाहिँ 11 जात गोष्ठी दिन्छु, म पर्मानेन्ट पोलिटिकल सल्युसन गर्छु नभनेको भए हामी झगडै गर्थेनौँ नि त। ममता ब्यानर्जीसँग मिलेर काम गर्थ्यौँ नि त। तर हामी चाहिँ विश्वासमा चल्यौँ नि त। भारतीय जनता पार्टीको विश्वास आस्थामा बस्यौँ नि, हामीले कहिले पनि ढाकेन, छलेनौँ। एउटा बाटो रोजेपछि हामीले कहिले पनि धोकादारी गरेनौँ। तर हामीलाई चाहिँ धोकादारी चाहिँ भारतीय जनता पार्टीले दियो। यसको जवाब दिनलाई चाहिँ अब मैले यो कदम चालेको। धोका किन मान्नुहुन्छ? कसरी दियो होला? उनीहरू भनिरहेको छ 15 वर्षको समय एउटा नानी जन्मिँदाखेरि 15 वर्ष पुग्दाखेरि क्लास फाइनल पढ्दै गरेको हुन्छ। त्यो समयको एज हाम्रो खतम बनाइदियो। अनि यो समय खतम गरेपछि चाहिँ हामीलाई मोदीले आफैले खुदै भनेको 11 जात गोष्ठी हामी यसलाई दिन्छौँ भनेर घोषणा गरेको नि। तर 7 वर्ष बित्दाखेरि आज 11 जात गोष्ठी नसक्दा चाहिँ आज कुन चाहिँ प्राइम मिनिस्टर जो हो, प्राइम मिनिस्टर भनेको मान्छेले त एउटा चिज त 2 सेकेन्डमा हुनुपर्ने, तर आज 7 वर्ष बित्दा पनि नहुने के हो? गोर्खाको लागि यो चाहिँ हरेक कुरो चाहिँ अभिशाप हो। दाजु, कति दिनसम्मलाई तपाईँ कालिम्पोङमा आउनुहुन्छ? म कालिम्पोङमा छु। थ्याङ्क यू। दाजु, अन्तिम एउटा नमस्कार, धन्यवाद।